जय मसिह तथा नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सारा मानव जातिका मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव क्रिसमस 2075 अर्थात् 2018 को उपलक्ष्यमा विश्वभर रहनुभएका सम्पूर्ण नेपाली भाषी मण्डलीहरू र दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र बाइबल धर्मशास्त्र लुका 2:11 लेखिएको छ, दाहुदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। येशु ख्रीष्ट सारा मानव जातिका मुक्तिदाताको रूपमा तथा सबै मानवलाई परमेश्वर पितासँगको मिलाप गराउनको लागि हाम्रो मुक्तिदाता उद्धारकर्ता तथा शान्तिदाता प्रभु येशु ख्रीष्टको जन्मदिनको उपलक्ष्यमा विश्वभर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय कृषि महासङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै प्रभु येशु ख्रीष्टको जन्मदिनको उपलक्ष्यमा परमेश्वरको आशिष र अनुग्रह शान्ति सुस्वास्थ्य र समृद्धि सदा सर्वदा सबैमा रहिरहोस् भनी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साथै स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताका लागि धार्मिक सामाजिक आर्थिक समावेशी र समृद्धि को नेपालको परिकल्पना गर्दै विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमा यस देशमा भएको होस् भनी हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल प्रार्थना सहित निरन्तर लागिरहेका छौँ। र यस महान अभियानमा रहनुभएका विश्वभरका सम्पूर्ण नेपाली भाषी मण्डलीहरूका दाजुभाइ तथा दिदीबहिनीहरूको प्रार्थना र सहकार्यको अपेक्षा गर्दछौँ र यी सबै कार्यहरूबाट परमेश्वरको महिमा भएको होस्। अन्तमा विश्वभरमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट पुनः क्रिसमस 2075 अर्थात् नयाँ वर्ष 2019 को अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धि र सुस्वास्थ्य परमेश्वरको प्रेम सदा सर्वदा रहिरहोस् भने हामी निरन्तर प्रार्थना गर्नेछौँ र राष्ट्रिय कृषि महासङ्घ नेपालको तर्फबाट यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय मसीह। म राष्ट्रिय कृषि महासङ्घ नेपालको अध्यक्ष सिबी गजराजको तर्फबाट जय मसीह।